नमस्कार। न्यूज एन्ड भ्युजमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, कुनै खास न्यूज र त्यसमाथिको भ्युज हो न्यूज एन्ड भ्युज। सरकारी तथ्याङ्क अनुसार पछिल्लो 24 घण्टामा 4364 जना नयाँ कोरोना सङ्क्रमित थपिएका छन् र यसमध्ये काठमाडौँ उपत्यकामा मात्रै 2540 नयाँ सङ्क्रमित थपिएको अवस्था छ। सरकारले भनेअनुसार पछिल्लो एक सातामा काठमाडौँ उपत्यकामा मात्रै 10,000 भन्दा बढी कोरोना सङ्क्रमित देखिएका छन् र देशभर अहिलेसम्म 590 जनाले ज्यान गुमाएको अवस्था छ। कोरोना सङ्क्रमण देखिएका मध्ये 590 जनाले ज्यान गुमाएका छन् भने अहिलेसम्म 26,684 जना आइसोलेसनमा रहेको, 235 जना आइसियुमा रहेको, 42 जना भेन्टिलेटरमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार अहिलेसम्म 98,617 जनामा कोरोना सङ्क्रमण देखिएको छ भने त्यसमध्ये 71,343 जना सङ्क्रमितहरू निको भइसकेका छन्। कोरोनाको खास उपचार छैन भनिएका बखत 71,343 जना निको भएको यो अवस्था छ र पछिल्लो तथ्याङ्कलाई हेर्ने हो भने काठमाडौँ उपत्यकामा कोरोना सङ्क्रमणको त्यो वृद्धि दर निकै नै बढिरहेको छ। सङ्क्रमितहरूको सङ्ख्या दिनहुँ बढिरहेको छ र काठमाडौँ उपत्यका निकै जोखिममा रहेको विज्ञहरूले भनिरहेका छन्। आज मात्रै कोरोना सङ्क्रमण देखिएका 12 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले बताएको छ भने स्वास्थ्य मन्त्रालयले भनेको छ सँगसँगै अस्पतालहरूले धान्न सक्ने अवस्था रहेन र अधिकांश अस्पतालहरू भरिभराउ अवस्थामा भए भनेर स्वास्थ्य मन्त्रालयले भनेको छ। स्वास्थ्य मन्त्रालयको नियमित प्रेस ब्रिफिङका क्रममा यस्तो बताइएको हो। हामी आजको न्युज एन्ड भ्युजमा कोरोना सङ्क्रमणका सन्दर्भमा केन्द्रित रहेर यहाँहरूका माझमा उपस्थित भएका छौँ। सरकारले अस्पतालहरूले धान्ने अवस्था रहेन, त्यसैले सबैले सतर्कता अपनाऊ भनेर जुन खालको आग्रह गरिरहेको छ, सरकारको यो आग्रह र सरकारी आग्रह सँगसँगै एक खालको चेतावनी पनि सरकारले दिइरहेको छ र सरकारले भनिरहेको छ कि विज्ञहरूले दिएको सल्लाह र सुझावलाई व्यवस्था गर्ने हो भने जुनसुकै बेला भयावह थप अवस्था निम्तन सक्छ, त्यसैले सतर्क रहनुपर्छ, सतर्क रहनु भनेर स्वास्थ्य मन्त्रालयले भनिरहेको छ। र सँगसँगै एक प्रकारका हल्ला र आशंकाहरू पनि उब्जिएका छन् कि कतै लकडाउन हुने त होइन भन्ने यो आशंका पनि उब्जिएको छ र लकडाउन नै यो निर्विकल्प उपाय हो भन्ने कुरा योभन्दा अगाडि विश्वका विभिन्न देशले भन्दै आएको कुरा जो गलत साबित पनि भइरहेको भनेर विज्ञहरूले भनिरहेका छन् र लकडाउन नै अब निर्विकल्प हो भन्नेतिर नजाउँ भनेर विज्ञहरूले भनिरहेको अवस्था पनि छ र कतै फेरि लकडाउन हुने त होइन भन्ने यो आशंका पनि धेरैमा उब्जिएको छ। वास्तवमा जसरी कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ, यसमा सरकारको व्यवस्थापकीय कमजोरी रह्यो या तपाईँ हामी सर्वसाधारणहरूले नै जुन खालका सावधानीहरू अपनाउनु पर्ने थियो हामीले अपनाउन सकेनौँ, हामी नै निष्क्रिय रूपमा हामी घुमफिर गऱ्यौँ, निष्क्रिय रूपमा सरकारी जुन सरकारले भनिरहेका विज्ञहरूले भनिरहेका सावधानीका उपायहरू हुन्, ती सावधानीका उपायहरूलाई हामीले अवलम्बन गरेनौँ र यो अवस्था यसरी बढिरहेको छ। र सँगसँगै यति बेला टेलिभिजन हेरेर बसिरहनु भएका दर्शकहरू, यहाँहरूमध्ये कतिपयमा त्यो कोरोना सङ्क्रमण पनि देखिएको थियो होला र कतिपय निको पनि भइसक्नु भएको होला। हामीले अघि एउटा सरकारले जो प्रस्तुत गरेको तथ्याङ्क भन्यौँ कि आजसम्म 98,617 जना देशभर कोरोना सङ्क्रमितहरूको यो सङ्ख्या देखिँदा 71,343 जना निको भएको अवस्था छ। यदि तपाईँ पनि निको हुनुभएको छ, तपाईँमा पनि सङ्क्रमण देखिएको थियो र तपाईँ पनि निको भइसक्नु भएको छ भने तपाईँले के कस्ता उपायहरू अवलम्बन गर्नुभयो र तपाईँ कोरोना सङ्क्रमणबाट मुक्त हुनुभयो, यदि तपाईँसँग तिर त्यस्ता अनुभवहरू पनि छन् भने आजको कार्यक्रममा हामी यहाँहरूका अनुभव पनि लिनेछौँ र सँगसँगै यदि तिर त्यस्ता अनुभवहरू यहाँसँग छैनन् भने अब के गर्ने ताकि
यसमा सरकारको व्यवस्थापकीय कमजोरी रह्यो होला या तपाईँ हाम्रा नै कमी कमजोरीहरू सर्वसाधारणहरूका नै रहे होलान् र अबका दिनमा कसरी अगाडि बढ्नुपर्छ, यहाँहरूलाई के लाग्छ? हामी यहाँहरूको विचार यसमा केन्द्रित रहेर लिनेछौँ। कार्यक्रमको सुरुमा चाहिँ एउटा रिपोर्ट यहाँहरूका माझमा हामी प्रस्तुत गर्दैछौँ कि सरकारले भनिरहेको छ कि अस्पतालहरूले धान्ने अवस्था रहेन भनेर जे भनिरहेको छ, यो सरकारको भनाइ सुनिरहँदा चिन्ताको अवस्था सृजना भएको छ। हामी कार्यक्रमको सुरुमा यो रिपोर्ट यहाँहरूका माझमा प्रस्तुत गर्छौँ, त्यसपछि थप सामग्रीसहित उपस्थित हुनेछौँ। मुलुकका अन्य भागमा कोरोना संक्रमण न्यून हुँदै गर्दा काठमाडौँ उपत्यकामा भने तीव्र गतिमा बढेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले त काठमाडौँमा अब अस्पतालले समेत थिक्न नसक्ने अवस्था आउन लागेको बताइसकेको छ। बडा दशैंमा उपत्यकाबाट घर जाने क्रममा सर्वसाधारणले पुनः गाउँ गाउँमा संक्रमण फैलाउन सक्ने भन्दै सरकार चिन्तित पनि छ। काठमाडौँबाट बाहिरिने व्यक्तिहरूबाट संक्रमण फैलिए स्थिति भयावह हुन सक्ने सरकारले आंकलन गरेको छ। त्यसैले उपत्यकाबाट घर नजान र बसेकै ठाउँमा दशैं मनाउन सरकारले नागरिकलाई आग्रह गरेको छ। अरू जिल्लाहरूमा कोरोनाको प्रकोप बिस्तारै नियन्त्रण उन्मुख हुँदै गएको भए पनि काठमाडौँ उपत्यका अझै पनि उच्च जोखिममा छ। हाल प्रत्येक दिन देखिने सङ्क्रमितहरूमध्ये आधा या आधाभन्दा बढी जनसङ्ख्या, त्यो सङ्क्रमितहरूको सङ्ख्या काठमाडौँ उपत्यकामै भएको र अहिलेसम्म त्यो सङ्क्रमण चाहिँ नियन्त्रण उन्मुख नदेखिएको हुनाले काठमाडौँवासीहरूले असाध्यै धेरै सतर्कता अपनाउनु पर्ने जरुरी छ। विशेष गरी काठमाडौँ उपत्यकामा सङ्क्रमितहरूको उपचार व्यवस्थापन गर्न थप चुनौती बढेको अवस्था छ। यही तरिकाले सङ्क्रमण बढ्दै जाने हो भने अस्पतालले यो भार थाम्न सक्दैन। विज्ञ पनि संक्रमण फैलिँदै गए काठमाडौँका अस्पतालले बिरामी धान्न नसक्ने बताउँछन्। संक्रमितको संख्या बढ्ने र अस्पतालले उपचार गर्न नसक्ने अवस्था आउँदा स्थिति भयावह हुने उनीहरूको अनुमान छ। त्यसैले अहिलेका लागि नागरिक तहबाटै सतर्कता अपाउनुको विकल्प छैन। अहिले जति छ त्यो त एकदम सीमित छ र यत्रो ठुलो महामारीको लागि भनेर बनाएको पनि होइन। त्यसले गर्दाखेरि चाहिँ अब यदि के गरे अहिले पनि यो निरन्तर रूपमा सङ्क्रमित मात्र होइन, सङ्क्रमित सँगसँगै लक्षण भएका र अति जटिल अवस्थामा पुगेकाहरूको सङ्ख्या बढ्दै गयो भने चाहिँ पक्कै पनि त्यो बेलामा काठमाडौँमा अब धेरै मान्छेहरूलाई चाहिँ समस्याहरू आउने चाहिँ देखिन्छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क हेर्दा दैनिक कुल सङ्क्रमितको आधा भन्दा बढी काठमाडौँ उपत्यकामै हुने गरेका छन्। उपत्यकामा केही दिन यता संक्रमितको मृत्यु पनि बढेको छ। त्यसै कारण पनि स्वास्थ्य मापदण्ड पालना गरी सरकारले गरेको आग्रह मान्नुको विकल्प सर्वसाधारण सामु देखिँदैन। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। ठुला चाडबाडहरू सम्मुखमा छन्। बडा दशैं, तिहार, छठ लगायतका चाडबाडहरू र ती चाडबाडहरूमा आफन्तहरू भेट्न जाने, शहरी क्षेत्रमा विभिन्न पेसा व्यवसायका लागि रहनुभएकाहरू आफ्ना गाउँघरमा फर्किने जुन चलन हो, त्यो चलनअनुसार यस पटक पनि आफ्ना गाउँघरमा फर्कँदा गाउँघरमा फर्केसँगै कोरोना पनि सँगसँगै जान सक्छ। त्यसैले जहाँ छौँ त्यहीँ नै रहेर यसपटकका ठुला चाडबाडहरू मनाउँ भनेर सरकारले भनिरहेको छ। यसमा संस्कृतिविदहरूका आफ्नै तर्कहरू छन् र संस्कृतिविदहरूले यसका प्रति केहीले असहमति पनि व्यक्त गरिरहेको अवस्था छ। यता स्वास्थ्यसँग सम्बन्धित विज्ञहरूका भनाइहरू पनि बाजिएको अवस्था छ। केही विज्ञहरूले भनिरहेका छन् कि कोरोनाका विषयमा धेरै त्यो अफवाह फैलाउने काम भयो, जनतालाई अत्याउने काम भयो, आतङ्क सृजना गर्ने काम भयो भनेर केहीले भनिरहेका छन्। अनि केहीले भने सरकारले जे गरिरहेको छ ठिक गरिरहेको छ भनेर पनि भनिरहेका छन् र सावधानी अपनाउनका लागि केहीले आग्रह गरिरहेका छन्। सरकारले त विशेष आग्रह गरिरहेको अवस्था छ। यति बेला मौसम परिवर्तनको अवस्था पनि हो र मौसम परिवर्तनको यो समयमा सामान्य रुगा, खोकी, ज्वरो जसलाई अस्वाभाविक भन्न सकिन्न, त्यसैले
कतिपयमा सामान्य रुगाखोकी र ज्वरो त्यो आउने बित्तिकै ममा कोरोना भाइरस पो देखियो कि भनेर आत्तिने डराउने त्यो क्रम पनि सुरु भएको छ। त्यसले हामीले केही विज्ञहरूसँग कुराकानी गरेर यो मौसमी रुगाखोकी र कोरोना भाइरस कसरी छुट्याउने के गर्ने भनेर केही विज्ञहरूसँग हामीले कुराकानी गरेका छौँ। त्यहीसँग सम्बन्धित एउटा रिपोर्ट अबको क्रममा यहाँहरूका माझमा हामी प्रस्तुत गर्छौँ र त्यसपछि थप सामग्रीसहित हामी उपस्थित हुनेछौँ। गर्मी र जाडो छुट्टिने बेला प्राय मानिसलाई रुगाखोकीको समस्या हुने गरेको छ। विगतमा जस्तै चिसो बढ्दै जाँदा रुगाखोकीको समस्या धेरै देखिन थालेको चिकित्सकहरू बताउँछन्। कोरोना र रुगाखोकीको लक्षण झट्ट हेर्दा उस्तै देखिने भएकाले धेरैमा अन्यल हुन सक्छ। मौसमी रुगाखोकीमा मानिसमा अचानक ज्वरो आउने, श्वास फेर्न गाह्रो हुने, खोकी लाग्ने, घाँटी दुख्ने, छाती दुख्ने जस्ता मुख्य लक्षण देखा पर्छन्। सामान्यतया लगभग सबै एउटै छ। म सिधै गएर चाहिँ केले छुट्याउँछ भन्ने म जान्छु। त्यो भनेको स्वाद थाहा नपाउने र यो नाकले गन्धहरू जुन छुट्याउने क्षमता छ त्योहरू त्यसमा ह्रास आउने, यति चाहिँ हो। बाँकी लगभग तपाईँले यतिकै हेरेर भन्न गाह्रो छ। अब त्यसपछि के गर्छ त हामीले? त्यसपछि हामीले सोध्छौँ तपाईँको कोही नजिकको साथीभाइ या परिवारमा कोहीलाई कोरोना पुष्टि भएको छ, अब त्यतातिर जान्छ हामी। सामान्य रुगाखोकी लाग्ने बित्तिकै कोरोनाको डरले अस्पताल पुग्नेहरूको संख्या बढिरहेको छ। मौसमी रुगाखोकीकै लक्षण कोरोनामा पनि हुन्छ। फरक यति हो कि यदि स्वाद र गन्ध थाहा पाउन छाड्नुभयो भने तपाईँलाई कोरोना भएको हुन सक्छ। यो जुन रुगाखोकी जस्तो लक्षण देखिरहेछ, फ्लू लाइक इलनेस भन्छ हामी, त्यो देख्दाखेरि चाहिँ मान्छेहरू अलिकति मनमा सिधै त्यो कुरा त ल्याउन स्वाभाविक पनि हो। किन स्वाभाविक भन्दाखेरि फैलिरहेको अवस्था छ होइन। तर धेरै कुराहरू फ्लू लाइक इलनेस अथवा फ्लू जस्तो देखिने लक्षणहरू चाहिँ दुवैमा एकदमै ओभरल्यापिङ समानान्तर तरिकाले देखिन्छ। कोरोनाका सक्रिय संक्रमित 26,000 नागिसकेको छ। यो क्रम अझ बढ्दो छ। त्यसैले सरकारलाई अस्पतालको बेडले धान्दैन कि भन्ने लागेको छ। कोरोना संक्रमण नियन्त्रणका लागि ठोस कदम चाल्न नसकेपछि गम्भीर प्रकृतिका बिरामीको उपचार गराउनका लागि सरकारले मौसमी रुगाखोकी लाग्दैमा अस्पताल नजान आग्रह गरेको छ। अहिले सामान्य चाहिँ रुगाखोकी लाग्दैमा, ज्वरो आउँदैमा चाहिँ अस्पताल जाने क्रम चाहिँ अलि बढेको छ र यसमा हामी के अनुरोध गर्न चाहन्छौँ भने कुनै पनि बिरामीलाई सास फेर्न गाह्रो भएमा, बेहोस भएमा वा होला जस्तो भएमा, पिसाब नभएमा वा कम भएमा, यस्तो अवस्थामा मात्र अस्पताल जान हामी यहाँहरूलाई अनुरोध गर्दछौँ। मौसमी रुगाखोकी र कोरोना दुवै सरुवा रोग हुन्। यी दुवै सर्ने तरिका पनि उस्तै छन्। त्यसैले भौतिक दूरी कायम गरी व्यक्तिगत सरसफाइमा विशेष ध्यान दिन जरुरी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। मौसमी रुगाखोकीको यो समय पनि हो। त्यसैले सामान्य रुगाखोकी लाग्दा, सामान्य त्यो ज्वरो देखिँदाखेरि नै आत्तिनु भने नपर्ने विज्ञहरूले बताएका छन्। हामी त्यससँग सम्बन्धित एउटा रिपोर्ट यहाँहरूको माझमा प्रस्तुत गर्दैथ्यौँ। हामीले अघि कार्यक्रमको सुरुमा पनि भन्यौँ कि हालसम्म सरकारले दिएको तथ्याङ्क अनुसार 98,617 जना कोरोना सङ्क्रमित देखिएका छन् र त्यसमध्ये 71,343 जना निको भइसकेको अवस्था छ। कोरोनाको खास औषधि विश्वले पत्ता लगाएको छैन, त्यस्ता कुनै भ्याक्सिनहरू पत्ता लगाइसकेको अवस्था छैन। तर पनि 98,617 नेपालकै कुरा गर्दा 98,617 जनामा कोरोना सङ्क्रमण देखिँदा 71,343 जना निको भइसकेको अवस्था छ। यति धेरै सङ्क्रमितहरू कसरी निको भए होलान्, यो पनि एउटा खोजीको विषय हो र यहाँहरूमध्ये कतिपय दर्शकहरू यहाँहरूमा पनि त्यो सङ्क्रमण देखिएको थियो र तपाईँ निको हुनुभएको अवस्था छ या यति बेला तपाईँ सङ्क्रमित अवस्थामा नै हुनुहुन्छ भने त्यो सङ्क्रमित पूर्ण अवस्थामा यहाँहरू रहिरहँदा यहाँहरूले के कस्ता उपायहरू अवलम्बन गरिरहनु भएको छ या यहाँहरूका आफन्त छरछिमेकमा यस्ता खालको जुन कोरोना सङ्क्रमण देखिएको यो अवस्थामा के कस्ता उपायहरू अवलम्बन गरेर सङ्क्रमणलाई
सङ्क्रमणबाट मुक्त भएको यहाँहरूले थाहा पाउनुभयो। यी यस्ता अनुभवहरू यहाँहरूसँग छन् भने अबका क्रममा यहाँहरूले आफ्ना अनुभवहरू हाम्रा माझमा राख्न सक्नुहुनेछ। हामीले टेलिभिजनको टेलिफोन नम्बर यति बेला टेलिभिजनको स्क्रिनमा यहाँहरूको माझमा हामीले प्रस्तुत गरिरहेका छौँ। कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? यहाँसँग त्यस्तो केही अनुभव छ ताकि होइन? यो कुरा अहिले डाक्टर साहबले पनि भन्नुभयो, यो सुन्दाखेरि क्या मलाई यो अघि पछि पनि यो रुगा खोकी यस्तो आइरहन्थ्यो। मलाई तपाईँको ज्वरो आउँदा होइन, अब यो चाहिँ तपाईँको मौसम परिवर्तन हुने बेलामा आउँछ, त्यो जोसुकैले आउँछ। तर यहाँ भनेको सुन्दाखेरि त्यो कोरोनासँग जुल्दो मुल्दो नै छ। तपाईँको म एक हप्ता जस्तो सुत्छु, ज्वरो आउँछ, घाँटी दुख्छ, खोकी लाग्छ, टाउको दुख्छ, रङ्गेटै लाग्छ होइन, त्यो हुन्छ। तर हामीले तपाईँले परीक्षण गर्नुभयो? होइन, अहिले होइन, अघि पछि अहिले होइन। मलाई यो कोरोना आउनुभन्दा अगाडि नै म एक हप्ता चाहिँ बिमार भएर सुतेँ, औषधि खाएँ, पानी खाएँ, तातो पानी खाएँ, निम्बु कागती खाएँ। हुन्छ सर, आज खास कोही कसैमा त्यस्तो सङ्क्रमण देखिएको थियो र उहाँहरूले कुनै उपाय अवलम्बन गरेर निको हुनुभएको रहेछ भने उहाँहरूको अनुभव लिउँ भनेर हामीले त्यो त्यसका लागि आग्रह गरिरहेछौँ। यो नि तपाईँको यो अहिले भन्दाखेरि प्रष्ट देखिन्छ। के देखिन्छ भन्दाखेरि अहिले तपाईँको मरेका मान्छे सरकारले घोषणा गरिरहन्छ नि, 70, 75, 80, 82 वर्षका चाहिँ। सर, आजका लागि यहाँलाई यत्तिकैमा रोक्यौँ। हाम्रो आग्रह छ कि तपाईँहरू कोही कसैमा त्यो सङ्क्रमण देखिएको थियो र तपाईँहरू कुन तवरले निको हुनुभयो, तपाईँ कसरी सङ्क्रमण मुक्त हुनुभयो, यदि कोही दर्शकमा त्यो अनुभव छ भने आफ्ना अनुभव बाँड्नका लागि हाम्रो आग्रह छ, ताकि अन्य लाखौँ दर्शकहरूका लागि त्यो उपयोगी हुन सकोस्। हाम्रो विशेष आग्रह यही हो। त्यसैले हामी आग्रह गर्छौँ कि तिर त्यस्ता दर्शकहरूलाई टेलिफोनको त्यो अवसर दिनका लागि पनि हाम्रो आग्रह छ। कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार सर, म गङ्गाप्रसाद सर नेपाली नमस्कार सर, के छ सर यहाँको अनुभव केही छ? वास्तवमा यो कोभिड-19 को सङ्क्रमण र चासो र चिन्ता र सरकारले गरेको हल्ला, सरकारले जुन उपचारमा अस्पताल नआऊ भन्नेका कुराहरूले गर्दा हामी चिन्तितै छौँ वास्तवमा के हो। तर यो कामकाज पनि रोक्नुहुन्न र हामीले प्रिकसन अपनाउने कुरा पनि अपनाउनुपर्छ र सरकारले जुन उपचार गर्न नआऊ भनेर भन्न खोजिरहेको छ र उसका कर्मचारी लगायत नजिकका मान्छेलाई चाहिँ जाँच गरेर व्यापक छ भनेर देखाइरहेको छ। यो असाध्यै चिन्ताजनक विषय हो। सर, आज यहाँलाई यतिकैमा रोक्यौँ। हामीलाई नियमित रूपमा टेलिफोन गर्नुहुन्छ। हाम्रो आग्रह चाहिँ के छ भने हामीलाई नियमित रूपमा टेलिफोन गर्नुभएका दर्शकहरू यहाँहरूका प्रति हामी आभारी छौँ र सँगसँगै हाम्रो आग्रह चाहिँ आजको यो कार्यक्रममा विशेष आग्रह के हो भने कोही दर्शकहरू जो यहाँहरू र यहाँहरूको परिवार, यहाँहरूको आफन्त कोही कसैमा यो सङ्क्रमण देखिएको थियो र यहाँहरूका आफन्तहरू त्यो सङ्क्रमणबाट मुक्त हुनुभएको अवस्था छ भनेदेखि उहाँहरूले के कस्ता उपायहरू अवलम्बन गरेर उहाँहरू निको हुनुभयो, यो अनुभव यहाँहरूले बाँड्नुभयो भने त्यो धेरैका लागि उपयोगी हुनसक्छ। त्यसैले हामी आग्रह गर्छौँ तिर त्यस्ता दर्शकहरूलाई टेलिफोन गर्नका लागि हाम्रो विशेष आग्रह छ। हामी यहाँहरूको टेलिफोन लिइरहेका छौँ ताकि तपाईँहरूसँग के कस्ता अनुभवहरू छन्, आफ्ना अनुभवहरू लाखौँ दर्शकका माझमा तपाईँहरूले बाँड्न सक्नुहुनेछ। कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई। सर नमस्ते, म हरिश गोरा कैलाली गाउँबाट सर। के छ सर यहाँसँग त्यस्तो अनुभव छ या के भन्न चाहिरहनु भएको छ? भनेपछि जो अहिलेको अब सरकारले जो निर्णय गर्नुभयो, अब कुनै पनि एउटा मान्छे बेहोस भयो रोडमा ढले मात्रै हस्पिटलमा आउने र त्यसको इलाज हुन्छ, त्यस्तो व्यक्तिलाई मात्र चाहिँ ट्रिटमेन्ट गरिन्छ। बाइक चाहिँ तपाईँ आफ्नो हिसाबले आफै सुसल तरिकाले बस्नुहोस् भन्ने जो सरकारको निर्णय छ
तर वास्तविक कुरो के छ भने एउटा गरिब राष्ट्र छ, सारा मान्छे। सर, आजको कार्यक्रममा हामी अनुभव बाँड्न चाहिरहेका छौँ ताकि कोही कसैमा त्यो सङ्क्रमण देखिएको थियो र उहाँहरू कुनै ढङ्गले निको हुनुभयो भने कसरी निको हुनुभएछ, के रहेछ, ताकि औषधिहरू केही पत्ता लागेको छैन, भ्याक्सिनहरू छैन, तर यति धेरै सङ्क्रमितहरू त्यो कसरी निको हुनुभयो भनेर हामी अनुभव लिन चाहिरहेका छौँ। त्यसैले यहाँसँग के अनुभव छ भने राख्न सक्नुहुन्छ, अन्यथा आजका लागि यहाँबाट छुट्टिन्छौँ हामी। मैले पनि एउटा पिसिआर चेक गरेको मान्छे हो। मैले धेरै ठाउँमा चाहिँ हामीहरूको एउटा यो हाम्रो संस्था छ, संस्थामा चाहिँ हाम्रो लगभग 101जनाको पिसिआर गऱ्यौँ, त्यहाँबाट हाम्रो सबैको नेगेटिभ नै देखियो सर। त्यसपछि चाहिँ हाम्रै कैलाली जिल्लाको कुनै ठाउँमा पनि हामीले धेरै जस्तो मान्छे त्यो सङ्क्रमण भएको मान्छे पनि हामीले भेट्यौँ, त्यो उहाँसँग पनि हामी गयौँ। हामी एउटा सामाजिक सेवा यो संस्था हो, त्यो कारणले गर्दाखेरि पनि धेरै मान्छेले यस्तो अहिलेको अवस्थामा मान्छे एकदम सोचल तरिकाले बस्नुहोस्, आफ्नो सेफ ठाउँमा बस्नुहोस् र गरम पानी आफ्नो भएको हलेदो अनि तपाईँको लसुन। हजुर, हस्, धन्यवाद यहाँलाई, धन्यवाद। यतिकैमा रोक्यौँ, हामी यहाँहरूको अनुभव लिन चाहिरहेका थियौँ, तर हामीलाई नियमित दर्शकहरू जसले टेलिफोन गर्नुभयो, टेलिफोन गर्नुहुने दर्शकहरूका प्रति त आभार व्यक्त गर्छौँ नै, तर हाम्रो विशेष आग्रह चाहिँ ती र त्यस्ता दर्शकहरूका लागि हो ताकि यहाँहरूमा ती र त्यस्ता कुनै अनुभव छन् भन्नेदेखि यहाँहरूले राख्न सक्नुहुनेछ, ताकि यति धेरै सङ्क्रमितहरू कसरी निको हुनुभयो यो एउटा खोजीको र चासोको एउटा विषय पनि हो, ताकि यहाँहरूले ती बाँडेका अनुभवहरू धेरैका लागि उपयोगी हुन सक्छन्। अबका क्रममा हामी स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले नियमित प्रेस ब्रिफिङका क्रममा उहाँले प्रस्तुत गर्नुभएको जुन डाटा र उहाँका केही भनाइहरू यहाँहरूका माझमा हामी प्रस्तुत गर्दै उहाँको यो भनाइ यहाँहरूका माझमा हामी राख्दै आजका लागि न्युज एन्ड भ्युज यति गर्छौँ। अबका क्रममा स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतम यो हो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। विश्वमा आजसम्मको तथ्याङ्क हेर्दा 3,64,32,460 जना व्यक्तिहरू कोभिड-19बाट सङ्क्रमित हुनुभएको छ भने निको हुनेको सङ्ख्या 2,74,34,696 रहेको छ। आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 26,684, संस्थागत आइसोलेसनमा रहनुभएकाको सङ्ख्या 11,717। प्रदेश अनुसार प्रदेश 1 मा 1,067, प्रदेश 2 मा 512, बागमती प्रदेशमा 7,884, गण्डकी प्रदेशमा 461, लुम्बिनी प्रदेशमा 1,090, कर्णाली प्रदेशमा 445 र सुदूरपश्चिम प्रदेशमा 258 जना हुनुहुन्छ। यसै गरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या प्रदेश 1 मा 1,827, प्रदेश 2 मा 475, बागमती प्रदेशमा 9,828, गण्डकी प्रदेशमा 565, लुम्बिनी प्रदेशमा 1,447, कर्णाली प्रदेशमा 349 र सुदूरपश्चिम प्रदेशमा 476 गरी जम्मा 14,967 हुनुहुन्छ। नेपालमा आजको जम्मा पिसिआर 18,473 गरी जम्मा 11,31,958 छ। गत 24 घण्टामा नयाँ सङ्क्रमितको सङ्ख्या 3,439 रहेको छ। आज काठमाडौँ उपत्यकामध्ये काठमाडौँमा 2,085, भक्तपुरमा 135, ललितपुरमा 320 गरी जम्मा 2,540 छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 4,460 रहेको छ। प्रदेश 1 मा 524, प्रदेश 2 मा 79, बागमती प्रदेशमा 396, गण्डकी प्रदेशमा 619, लुम्बिनी प्रदेशमा 1,481, कर्णाली प्रदेशमा 424 र सुदूरपश्चिम प्रदेशमा 917 जना हुनुहुन्छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा 2,675 हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 71,343, प्रदेश अनुसार प्रदेश 1 बाट 6,221, 2 4,891, बागमती प्रदेश 25,305, गण्डकी प्रदेशमा 4,001, लुम्बिनी प्रदेशमा 10,238, कर्णाली प्रदेशमा 3,326 र सुदूरपश्चिम प्रदेशमा 7,361। कोभिड-19बाट सङ्क्रमित
मुक्त हुने दर 72.3% छ। सङ्क्रमितहरू ठिक भइसक्नु भएको छ 72%। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सक, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरू सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ। हामीलाई 2वटा कल सेन्टरबाट 814वटा कल प्राप्त भएका छन्। आइसियुमा उपचाररत सङ्ख्या प्रदेशअनुसार प्रदेश 1 मा 29, प्रदेश 2 मा 14, बागमती प्रदेशमा 128, गण्डकी प्रदेशमा 6, लुम्बिनी प्रदेशमा 39, कर्णाली प्रदेशमा 19 गरी जम्मा 235। भेन्टिलेटरमा उपचाररत सङ्ख्या प्रदेशअनुसार प्रदेश 1 मा 4, प्रदेश 2 मा 3, बागमती प्रदेशमा 30, लुम्बिनी प्रदेशमा 5 जना गरी जम्मा 42 जना। 500 भन्दा बढी सक्रिय सङ्क्रमित भएको जिल्लाहरूमा मोरङ, सुनसरी, ललितपुर, काठमाडौँ, चितवन, भक्तपुर, रूपन्देही रहेका छन् र शून्य सङ्क्रमित भएका जिल्ला मनाङ र मुस्ताङ मात्र छन्। अब हाम्रो अनुरोध छ, काठमाडौँमा 1 हप्ताभित्र नै 10,000 बढीमा कोरोना सङ्क्रमण देखिएको छ। निषेधाज्ञा खुलिसके काठमाडौँ भित्रको बजारमा मानिसहरूको चहल पहल बढिरहेको छ, तर स्वास्थ्य सुरक्षाका मानदण्डहरू पूरा पालन नगरिएको कारण यो सङ्ख्या वात्तै बढेको देखिन्छ। विभिन्न ठाउँबाट काठमाडौँ भित्रिएका मानिसहरू कम्तीमा 2 हप्तासम्म क्वारेन्टिनमा बसेर मात्र आफ्नो काममा फर्कने मापदण्ड भए पनि खासै सो मापदण्ड पालन गरेको पाइएको छैन। नेपालमा हाल सक्रिय सङ्क्रमितको सङ्ख्या 25,000 नागिसकेको छ। अहिले 26,000 नागिसकेको छ। हामीले प्राय अस्पतालहरू भरिएको पाएका छौँ, किनकि मानिसहरू सामान्य रुगा खोकीका लागि हल्का ज्वरो आउने बित्तिकै कोरोना लागेको हो कि भनी चिन्तित बनेर स्वास्थ्य संस्था जानेको सङ्ख्या पनि अत्यधिक बढेको छ। यसकारण स्वास्थ्य अवस्थामा आत्तिएर अस्पताल जाँदा साँच्चै जटिल अवस्था हुनेले अस्पतालमा उपचार नपाउने सम्भावना हुन सक्छ। हामी अस्पताल जाने आउने क्रममा सङ्क्रमण हुन सक्ने सम्भावना निकै नै बढी हुन्छ, जसका कारण हाम्रो स्वास्थ्य अवस्था गम्भीर हुन सक्दछ। त्यसैले सावधानी अपनाउन अनुरोध गरिँदै आएको छ। प्रत्येक नागरिकको स्वास्थ्य सुरक्षामा संवेदनशील हुँदाहुँदै पनि हरेक व्यक्ति, कार्यालय, तह र तबकामा आफ्नो क्षेत्रबाट सहयोग नगरे यो महामारी नियन्त्रण गर्न सम्भव छैन। त्यसैले हामी सबैलाई जिम्मेवार रहन आग्रह गर्दछौँ। यो कोरोना सङ्क्रमणको जोखिमको अवस्था हो। विभिन्न कारणले हुने आवत जावत र भिडभाड हाम्रो लागि साह्रै चुनौतीपूर्ण हुँदैछन्। हालको यो जोखिमलाई मध्यनजर गर्दै यसपालिको दशैँमा सबै मन्दिरहरूमा पुजारी मात्र उपस्थित भई नित्य पूजा गर्ने व्यवस्था मिलाउन सबै मन्दिर व्यवस्थापन समिति, गुठी, मन्दिर सुधार समिति, स्थानीय सरकार, प्रशासन, स्वयंसेवक, सामाजिक अभियन्ता र धार्मिक गुरुहरू, पुजारीहरू सबैलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। विभिन्न देश र सहरबाट गाउँघरसम्म मानिसहरू दशैँ, तिहार, छठका लागि जाने क्रम बढेसँगै देशको कुना काप्चामा कोरोना सङ्क्रमण फैलिन सक्ने अर्को चिन्ता थपिएको छ। त्यस्ता ठाउँहरूमा यातायात, स्वास्थ्य संस्था, स्वास्थ्यकर्मी र स्वास्थ्य उपकरणहरूको उपलब्धता आदिका कारण सङ्क्रमितको व्यवस्थापन अझै चुनौतीपूर्ण हुन सक्छ। त्यसमा पनि हाम्रा गाउँघरमा दीर्घरोगी, ज्येष्ठ नागरिक, आफन्तहरूको सङ्ख्या ठुलै अनुपातमा भएकाले सङ्क्रमणको प्रभाव निकै नराम्रो पर्न सक्छ। त्यसकारण स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय पुनः यो दोहोऱ्याउन चाहन्छ कि सबै तह तबकाका व्यक्ति र संस्थाले आफ्नो क्षेत्रमा कोरोना सङ्क्रमण फैलिन नदिन तुरुन्तै सक्रिय बनौँ। मन्दिरमा नित्य पूजा मात्र गरौँ। सार्वजनिक ठाउँमा लिङ्गे र रोटेपिङ नहालौँ। अनावश्यक रूपमा घरबाट ननिस्कौँ। निस्कनै परेमा भौतिक दूरी कायम गरी मास्कको उचित प्रयोग गरौँ। बेला बेलामा साबुन पानीले 20 सेकेन्डसम्म हात धोऊ। घरैमा मात्र चाडपर्व मनाऊ। कोरोनाबाट आफू बचौँ, अरूलाई पनि बचाऊ। यसपछि सानो अपडेट छ। काठमाडौँ भ्यालीमा चाहिँ आइसियुको बेड 181 उपलब्ध भएकोमा आज बिहान 11 बजेसम्मको HMIS
को रिपोर्टमा 82वटा बेड अकुपाई भएको छ। यो भनेको 45.3% हो। भेन्टिलेटर 76वटा उपलब्ध भएकोमा 27वटा चाहिँ भेन्टिलेटर युज भएको HMIS को आज 11 बजे बिहानसम्मको रिपोर्टबाट, र यसमा 35.5% अकुपाई भएको देखिएको छ। र आज हामी काठमाडौँ उपत्यकामा संक्रमणको दर उच्च भएको अवस्था भएकोले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको यो सन्देश यहाँहरूलाई म पढेर सुनाउन चाहन्छु। कोभिड-19 को असहज परिस्थितिमा नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय लगायत सबै स्वास्थ्य संस्था तथा स्वास्थ्य कर्मीहरू नागरिकको स्वास्थ्य रक्षाको लागि दिनरात खटिरहेको बेहोरा यहाँहरूलाई अवगतै छ। कोभिड अस्पतालहरूलाई पूर्ण तयारी अवस्थामा राखिएको छ। आकस्मिक उपचारको लागि 24 घण्टा सेवा खुल्ला गरिएको छ। लक्षणविहीन वा सामान्य लक्षण भएका संक्रमितहरू स्वास्थ्य मन्त्रालयले तोकेको मापदण्ड पूरा गरी घरमै आइसोलेसनमा बस्न अनुरोध गर्न चाहन्छौँ। यदि घरमा बस्न सम्भव नभएमा टोल फ्री नम्बर 1133 मा सम्पर्क गर्नुहोला। यदि स्वास्थ्यमा कुनै समस्या आएमा तुरुन्तै अस्पतालमा गई सेवा लिन अनुरोध गर्दछौँ। थप सहयोग वा जानकारी चाहिएमा टोल फ्री नम्बर 1133 र मोबाइल नम्बर 985125 83837 985125 83839 मार्फत 24 घण्टा सम्पर्क गर्न सक्नुहुनेछ। आफ्नो र परिवारको सदस्यको स्वास्थ्य अवस्थाको बारेमा कुनै शंका वा चिन्ता लागेमा वा अन्य कुनै परामर्श चाहिएमा 1166 नम्बरमा सम्पर्क गर्नुहुन समेत अनुरोध गर्दछौँ। चाडपर्वको बेला खरिद गर्दा विचार गर्नुपर्ने कुराहरू। सकभर अनलाइन सेवाबाट सामग्री खरिद गरौँ। सामग्री खरिद गर्न घरबाट बाहिर निस्कन परेमा अनिवार्य रूपमा मास्कको उचित प्रयोग गरौँ। सकेसम्म दैनिक उपभोग्य सामानहरू नजिकैको पसलबाट खरिद गरौँ। भिड नभएको बेला पारेर जाने गरौँ। पसलमै गएर किनमेल गर्दा अनिवार्य रूपमा मास्कको उचित प्रयोग गर्नुका साथै भौतिक दूरी कायम गरौँ। किनमेल गर्नु अघि र गरिसकेपछि साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग अनिवार्य रूपमा गरौँ। किनमेल गरेर घरमा प्रवेश गर्दा राम्रोसँग 20 सेकेन्डसम्म मिची साबुन पानीले हात धोऊ। सम्भव भएसम्म दैनिक उपभोग्य सामग्रीहरू 1 हप्ताको लागि पुग्ने गरी किनौँ। भुक्तानी गर्दा विद्युतीय पद्धति वा कार्ड प्रयोग गरेर भुक्तानी गरौँ। सकभर खुद्रा पैसा लिएर किनमेल गर्न जाउँ। बाहिरबाट आए पश्चात सकभर नुहाउने। सम्भव नभए हातमुख र गोडाहरू राम्रोसँग साबुन पानीले मिची धोऊ। लामो समय र भिडभाडमा बाहिर जाँदा लगाएका कपडाहरू छुट्टै राख्ने र धोएपछि पुनः प्रयोग गर्ने गरौँ। कामका सिलसिलामा नियमित बाहिर गइरहनुपर्ने व्यक्तिहरू घरमा बस्ने परिवारका सदस्यहरूसँग सकेसम्म न्यूनतम भौतिक दूरी कायम गर्ने गरौँ। आफूले प्रयोग गर्ने सवारी साधनको बढी प्रयोग हुने ठाउँहरू नियमित रूपले क्लोरिन घोल वा सेनिटाइजरले सफा गरौँ। व्यापारी वर्गमा पनि हाम्रो अनुरोध छ, पसलहरू बिहान सबेरैदेखि अबेरसम्म खुला राखौँ। यसले गर्दा सेवाग्राहीहरू फरक समयमा आई खरिद गर्न सक्ने हुँदा भिड घटाउन मद्दत पुग्नेछ। पसलमा आउने सबै ग्राहकहरूलाई मास्कको समुचित प्रयोग गर्न, भौतिक दूरी, हातको सरसफाई गर्न प्रोत्साहित गर्ने र सो सम्बन्धी जानकारी सबैले देख्ने ठाउँहरूमा राखौँ। आफू बचौँ र अरूलाई पनि बचाउँ।